nepalnews.com. News from Nepal, as it happens. उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकले संविधान सभाको दोस्रो निर्वाचनको मिति तत्काल घोषणा गर्न सरकारको ध्यान आकर्षण गराएको छ। नयाँ भानेश्वरमा रहेको सेना समायोजनको विशेष समितिको सचिवालयमा शुक्रबार बिहान बसेको समितिको बैठकले सरकारलाई छिटो भन्दा छिटो चुनावको मिति घोषणा गर्न आग्रह गरेको हो। बैठकले आगामी असारमा चुनाव हुन नसक्ने निष्कर्ष निकाल्दै कार्तिकको अन्तिम साता संविधान सभाको चुनाव गर्नु उपयुक्त हुने अनौपचारिक सहमति समेत गरेको छ। बैठकपछि नेताहरूले असारमा संविधान सभाको निर्वाचन हुन करिब असम्भव भएकोले दलहरूबीच कार्तिकको अन्तिममा संविधान सभाको निर्वाचन गर्ने अनौपचारिक सहमति भइसकेको जानकारी दिए। केही मिति भनेर निर्णय गरेका छैनौँ। सकेसम्म चाँडो घोषणा होस् भन्ने सरकारले सुझाव दिने कुरा भएको छ। सामान्यतया एउटा समझदारी के हो भने कार्तिकको अन्तिम हप्तातिर गर्दा राम्रो हुन्छ भने यो अन्डरस्ट्यान्डिङ समझदारीको कुरा मात्रै हो, यसबाट कुनै औपचारिक निर्णय चाहिँ नभएको छ। एक खालको त्यो राम्रो हो, त्यसो गर्न सके राम्रो। साथै बैठकमा अन्तरिम चुनावी मन्त्री परिषदको काम कारवाहीका बारेमा पनि छलफल भएको थियो। बैठकमा सरकारका विरुद्ध रहेका दलहरूलाई वार्तामा ल्याउन पहल गर्ने निर्णय पनि भएको बताइएको छ। उच्च स्तरीय राजनीतिक समितिको आज बिहान बसेको बैठकले भोलिबाट म्याद सकिन लागेको सेना समायोजन विशेष समितिको म्याद नथपी शान्ति प्रक्रियाका सबै विषयहरूलाई आजै टुङ्ग्याउने सहमति समेत गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा समितिको बैठक बस्ने भए पनि आज पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा बैठक बसेर बाँकी विषयहरूमा आवश्यक निर्णय लिएर शान्ति प्रक्रियालाई टुङ्ग्याइने सहमति भएको छ। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक सम्बन्धी समाचार यति नै।